पहिलो खेलमा दर्ता गरेको जित र सो खेलले दिलाएको आत्मविश्वास। पावर प्लेमा शानदार बलिङ प्रदर्शन, मिडल ओभरमा पनि राम्रै स्पेल, डेथ ओभरमा भने केही खर्चिलो। उद्घाटन खेलमा बेहोरेको अनपेक्षित हारबाट कमब्याकको पर्खाइमा रहेको वेस्ट इन्डिज टोली दोस्रो खेलमा पनि त्यही नतिजा पुनरावृत्त हुन्छ कि भन्ने डरमा थियो। घरेलु टोली T20I विश्व विजेता वेस्ट इन्डिजको ए टोली विरुद्ध जितको नजिक पुगेर पनि पराजित भयो। नमस्कार, म सुभाष रोकाया। आउनुहोस् आजको नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो खेल कस्तो रह्यो तपाईलाई विस्तृतमा जानकारी गराउन उपस्थित भएको छु। दोस्रो खेलका लागि नेपालले टिममा 5 परिवर्तन गरेको थियो। वेस्ट इन्डिजले पनि 1 परिवर्तन गर्यो। वेस्ट इन्डिजले टस जित्यो र ब्याटिङ रोज्यो। नेपाल पनि सुरुवातमा फिल्डिङ नै गर्न चाहन्थ्यो। समग्रमा खेल हाई स्कोरिङ भएन। पहिलो खेलमा 4 विकेटको रोमाञ्चक र ऐतिहासिक जित दर्ता गरेको नेपाल दोस्रो खेलमा पराजित भयो। एउटा कुरा भने त्यस्तै रह्यो, त्यो हो कप्तान रोहित पौडेलको प्रदर्शन। पहिलो खेलमा 112 रन बनाएका रोहितले दोस्रो खेलमा अभिजित 71 रनको इनिङ्स खेले पनि नेपाललाई जित दिलाउन सकेन। नेपाल 10 रनले पराजित भयो। First of all, I would give good marks. I would give good marks for attitude. I think the way we started off, first half we were bowling, so where we started off, the way players stepped up in their roles, opportunities were given. I'm happy for Sagar, what he did up front. And the fielding, the energy, I think even Bhuri is playing now a double role in terms of what he brings with his leg spin. So to see him controlling those number of overs, I thought that was good. Bowling partnership was good until the last 3-4 overs, where we know in T20 most of the players, the batting depth is there with every team. They will come hard at you and you expect 1 or 2 hits. We could have managed pressure better. I think we keep saying in the dressing room pressure is privilege, but this is T20. I think what hurt, I would say that word, what hurt, because obviously at the moment we need to manage our emotions also well, is the second half. And you know that opponent has got those couple of extra boundaries hits which has given them a bit of a breather that they can defend the score. We needed to be proactive with our energy and we had to come back and start well. I thought Lokesh and Bhuri, in that obviously Lokesh took the lead. We were 18 or 19 odd for no loss. At that point, that small challenge of Lokesh getting cramps and we had to shift that. I thought that was also a moment in the game. If that partnership could have carried on and we could have had no wickets lost in the power play with even 45-50, that would have given us a good start. Having said that, losing few wickets quickly, then to see Gulshan and Rohit bring momentum back. It's how T20 goes, bring momentum back, and at the 10th over mark again we were ahead of them. Almost like till the 17th over, if we compare the scorecards, we were ahead of them. So yes, the last phase with the bat and the last phase with the ball was a difference for me. तेस्रो ओभरमा स्पिनर सागर ढकालले जनसन चासलाई 11 रन र एलिक एथनाजेलाई 6 रनमा आउट गरेका थिए। त्यसपछि वेस्ट इन्डिजको आक्रमण ब्याटिङमा ब्रेक लागेको थियो। 18औं ओभरमा दिपेन्द्र सिंह ऐरीले सेट ब्याटर आन्द्रे फ्लेचरलाई 43 रनमा आउट गरेपछि भ्रमण टोली दबावमा पर्यो। यसै ओभरमा हेडन वाल्स पनि रन आउट भएका थिए, तर अन्तिम 2 ओभरमा वेस्ट इन्डिजले 41 रन जोडेपछि केही हदसम्म मोमेन्टम वेस्ट इन्डिजको पक्षमा सिफ्ट भएको थियो। अब यस्तो छ, अब हामी टेस्ट प्लेइङ नेसनसँग खेलिरहेको छौँ होइन। अब यो धेरै प्लेयरहरू चाहिँ अब पहिला पनि धेरै राम्रो क्रिकेट खेलेर विश्वभरि घुमेर आएका खेलाडी छन्। सिक्ने मौका हो यस्तो गेमहरू, क्लोज गेमहरूबाट हामीले सिक्नुपर्छ र आजको गेममा एकदम राम्रो पर्फर्मेन्स गरेको हो नेपालले होइन। विशेष गरी रोहित पौडेलले कप्तानी इनिङ खेले। हारे पनि हामीले अब विश्वकप आउँदै गर्दाखेरि यस्तो गेमहरूले हामीलाई धेरै कुरा आजको गेमबाट सिक्ने मौका धेरै दिएको छ अब होइन। अब कोचले पनि खेलाडीहरूलाई दिनु होला। यस्तो गेमहरूले अरूभन्दा पनि यसले हामीलाई धेरै सिकाउँछ। मैले आज चाहिँ खेलाडीहरूलाई राम्रो पर्फर्मेन्स गरेँ, म एकदम सेटिस्फाइड छु। एज अ फ्यान म सेटिस्फाइड छु। यस्तो पर्फर्मेन्सले भोलि बिहान हामीले सिक्ने मौका धेरै पाइन्छ र भोलिका गेमहरूमा अझै पनि 3वटा गेम बाँकी नै छ अनि अरू गेमहरूमा हामीले जित्छौँ भन्ने मलाई एकदम आशा लाग्यो। हिजो र आजमा चाहिँ आज अलि ओपनर चल्न सकेन। हिजो चाहिँ रोहित पौडेल चले, आज पनि रोहित पौडेल नै चले, तर आज जुन
जुन खालको स्टार्ट थियो सुरुमा चाहिँ अलि अनलक्की भयो भनौँ। लोकेशले राम्रो स्टार्ट गरिसकेको थियो होइन, तर उनलाई जुन क्र्याम्प आयो त्यस कारणले चाहिँ हल्का अनलक्की भयो जस्तो भयो। त्यसपछि लगातार विकेट गयो। जस रोहितले चाहिँ ट्राई गरेका थिए जस्तो लाग्छ हिजोको कम्पेरिजनमा आज चाहिँ। आज जुन 18 ओभरसम्म चाहिँ राम्रैसँग रोकिरहेको थियो, 125-26 आसपासमा रोकिसकेको थियो। तर जुन लास्टको 2 ओभरमा चाहिँ अब एउटा स्ट्रङ टोली हो, टेस्ट टोली हो होइन, उनीहरूले पनि बााउन्ड्री हान्ने नै कोसिस गर्छ। उनीहरूको हातमा पनि विकेट थियो, हान्ने कोसिसै गर्यो। त्यही भएर बलिङ ठिकै भएको भनौँ। आकाश सन्धले पनि राम्रो गरेको थियो बलिङ, दिपेन्द्र पनि राम्रै थियो, 2-2 छक्का आयो। तर जे होस् ठिकै गरेको भनौँ। आजको गेम त एकदमै इन्ट्रेस्टिङ थियो। लास्टमा आएर हामीले लुज गऱ्यो। हामीले पहिला जुन 6 ओभरमा हामीले राम्रो रन बनाउन सकेनौँ। हामीले विकेटहरू फल भयो हाम्रो, त्यसले गर्दाखेरि हामीले चान्स गुमाउँदै गयो। तर बिचमा मोमेन्टम हाम्रो राम्रो हुँदै गएको थियो। गुलसनले पनि राम्रो खेल्यो नि, 11 बलमा 27 रन हानेर गएको। अनि उसले मोमेन्टम बनाए, तर अरू ब्याट्सम्यानहरू चलेन। तर हाम्रो कप्तानलाई एकदमै प्रशंसा गर्नुपर्छ, उहाँले एकदमै राम्रो खेल्नु भएको थियो। अन्तिममा पनि हामीलाई विश्वास थियो, तपाईँहरूले हेर्न सक्नु भएको थियो कि दर्शकहरू पुरै उभिएर एकदमै हामीले मोटिभेसन गरिरहेको थियो। हान्छ जस्तो लागेको थियो। अरू गेममा हानेको थियो, तर आज अनलकी भयो, लागेन ब्याट्समा, त्यही कुरा हो। गुडाकेश मोतीले 8 बलमा 33 रनको आक्रामक इनिङ्स खेलेपछि क्यारेबियन टोली 161 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गर्न सफल भयो। नेपाली स्पिनरहरूको प्रदर्शन दर्शनीय रह्यो। When I went out there, the plan was clear. I was trying to get as many runs as possible, and which I did exactly that. विश्वकपको लागि टिम घोषणा गर्ने अवस्थामा पुगेको नेपाली टिमको ओपनिङमा कुशल भुर्तेल र लोकेश बम आएका थिए। पहिलो ओभरमा नै 10 रन बनाउनु सहज सुरुवात रह्यो। चौथो ओभरमा लोकेश घाइते भए। रिटायर्ड हर्ट भएका उनलाई स्ट्रेचरमा राखेर बाहिर लगिएको थियो। त्यसबेला लोकेशले 12 बलमा 17 रन बनाएका थिए। हजुर, मेनली चाहिँ त्यहीँबाट हाम्रो मोमेन्टम चाहिँ ब्रेक भयो जस्तो लाग्छ। किनभने त्यो टाइमसम्ममा अब लोकेश राम्रो देखिरहेको थियो होइन, अब बिग हिट पनि हान्न सकिरहेको थियो, पार्टनरसिप पनि स्लोली बिल्ड भइरहेको थियो, यताबाट कुशल पनि सेटल भइरहेको जस्तो लागिरहेको थियो। भनेदेखि त्यो टाइममा अब क्राइम हुँदा न्यू ब्याट्सम्यान आउँदाखेरि अब अलिकति नयाँ ब्याट्सम्यान आउने बित्तिकै त्यो मोमेन्टम सिफ्ट भयो। त्यो मोमेन्टम जुन त्यो ब्रेक भइसकेपछि फेरि क्यारी गर्दाखेरि चाहिँ त्यहाँ हामीले ब्याक टु ब्याक विकेट पनि गुमाउनु पुग्यो। र मेनली चाहिँ हाम्रो प्रब्लम चाहिँ त्यो पावर प्लेमा चाहिँ रन पनि बनेन र 4 विकेट पनि हामीले गुमाउन पुग्यौँ होइन। त्यसपछि अब लोकेश अघि इन हुँदाखेरि पनि अब त्यो मोमेन्टम लस भइसकेपछि त्यो मोमेन्टममा जाँदाखेरि चाहिँ त्यो क्यारी गर्न सकेनौँ होइन। सो त्यसलाई चाहिँ अझ हामीले राम्ररी ह्यान्डल गरेको भइदिए भए आज अहिले सायद मेबी रिजल्ट हाम्रो पक्षमा हुन्थ्यो होला। चौथो ओभर नेपालका लागि भारी रह्यो। कुशल भुर्तेल 2 रनमै आउट भए। यसरी हेर्ने हो भने कुशलले पछिल्ला 5 खेलमा 18 रन मात्रै बनाएका छन्। सायद उनी करियरको खराब फर्ममा छन्। अब खेल अगाडि बढाइरहने जिम्मेवारी रोहित र अनिलमाथि थियो। अनिल शाह आज पनि चलेनन्, उनी 1 रनमा क्याच आउट भए। त्यसपछि लोकेश मैदान फर्किए, तर पावर प्ले नसकिँदै बाहिरिए। पावर प्लेको अन्तिम ओभरमा गुडकेश मोतीले 5 रन मात्रै खर्च गरे। वेस्ट इन्डिजका लागि 23 खेल खेलिसकेका मोतीको ओभरमा नेपालको 2 विकेट गयो। Asif, I believe, has picked himself for that squad going to the United States. Lokesh Bum, unfortunately retired hurt today, but he has also been there in contention, scored a lovely 100 against Ireland Wolves last month. And Anil Shah, also somebody who came in with a great performance against Canada, scored 50, the fastest 50 by a Nepali in ODI cricket, and then followed it up with a magnificent ton in the third ODI versus the Canadian side. You see, Anil also has been in the domestic scene for a long time now, and in this PM Cup, he's कुशल मल्ल शून्यमै रन आउट भए। उनी लगातार दोस्रो खेलमा रन आउट भएका हुन्। कुशल आउट हुनु नेपालको 4 विकेट जानु मात्रै थिएन, नेपालले गरेको मध्यम सुरुवातलाई ठिकठाक स्कोरमा पुर्याउने अवसर गुमाउनु पनि थियो। 6औं नम्बरमा गुलसन मैदान प्रवेश गरे। टियुमा उनलाई रोक्न सजिलो छैन। आज पनि गुलसनले त्यसलाई पुष्टि गरेर देखाए। 7औं ओभरमा नेपालले 23 रन जोड्यो। 100 ओभरमा गुलसनले ओसेन थोमसलाई 18 रन प्रहार गरे। 8 ओभर सकिँदा नेपालले 61 रन बनाउनु क्रिकेटमा कठिन त होइन, तर दबावमा त्यो गाह्रो नै थियो। रोहित र गुलसनको साझेदारीले वेस्ट इन्डिजका बलरलाई फ्रस्ट्रेट पारिरहेको देखिन्थ्यो। यस्तोमा रोस्टन चेज आफै बलिङमा आए।
आफ्नो दोस्रो बलमा नै चेजले 26 रन बनाइसकेका गुल्सनलाई बोल्ड गरे। Slowly building. I'd love to see Roshan Chase give more flight to Gulshan Jha and see if he can turn the ball, asking Gulshan Jha to go across the turn, against the turn. Well, looking at the wicket, Gudakesh Moti, what he did was he was Fired one in, and an important wicket. Gulshan Jha made 26 of only 10 balls, has been rattled. This went. 9औं र 10औं ओभरमा वेस्ट इन्डिजले किफायती बलिङ गर्यो। आधा इनिङ्स सकिँदा नेपालले 71 रन बनाएको थियो। 9औं ओभरमा 6, 10औं ओभरमा 4 र 11औं तथा 12औं ओभरमा समान 7-7 रन मात्र बन्यो। हेडेन वेल्स जसले नेपालमा आइतबार पहिलो खेल खेलेका थिए, रोस्टन चेजले 11 देखि 14 ओभर बीच वेल्ससँग साझेदारी गरे। 14 ओभर सकिँदा नेपाललाई 36 बलमा 56 रन आवश्यक थियो। 104 रन बनाएको अवस्थामा बलिङमा आएका मोतीले आरिफलाई क्याच आउट गराए। त्यसपछि दिपेन्द्र पनि 3 रनमै आउट भए। अब बाँकी रहेको 4.5 ओभरमा 3 विकेटको भरपूर उपयोग गरेर जित दर्ता गर्नुपर्ने आवश्यकता थियो। शनिबारको खेलमा मध्यक्रमको प्रदर्शनले नै नेपालको जितको बलियो आधार तय गरेको थियो। तर आइतबारको खेलमा लक्ष्य कम भएको कारण डेथ ओभरको प्रदर्शनले पनि धेरै अर्थ राख्ने भयो। 17 ओभर 5 बलमा सोमपाल कामी रन आउट हुँदा रोहितलाई थप साथ दिने एक खेलाडीको मात्रै खाँचो थियो। तर अन्तिम 2 ओभरमा 24 रन बनाउनु पर्नेमा 14 रन मात्र बनाउँदा 10 रनले पराजित हुन पुग्यो। यो सँगै सिरिज 1-1 को बराबरी अवस्थामा पुगेको छ। Yes, I mean, and you know the difference. I think someone who is with wealth of experience in Nepal and plays a very specific role for us over the period in T20, Avinash Bora, we had rested him today just to see that the young faces, how they step up, right? And we have picked 20 players in a World Cup squad. This was again our opportunity to see how they step up. And I keep reminding everyone that associate cricket has got very small windows where we can look at some of the faces. And this was one of our opportunities to look at our faces and give them not just chance but also give them an opportunity where they take this experience. And well, again, like I said, that when we try to pick the 11, first thing which we think about is tactically have we covered all the bases. Yes, experience-wise few faces might have less experience and things like that, but the roles are very well explained to everyone. Whoever comes in the playing 11, they know what roles they play, which phase of the game they have to bowl, which phase of the game they have to come and bat, and we remind the importance of skills in partnerships, whether it's with bat or with the ball. Whenever we have produced skills in partnerships, that's when we have actually competed well in the phases, and that's when we have crossed the line. I think that was the one area again with the bat, I would say skills in partnerships were missing today. It was Rohit who again showed the way. It's good to see someone maturing and understanding that at the highest level when you start going you need to repeat. That's how you produce great batsmen, and I hope this turns out for Rohit for a lot more things to come in future. Like I said, as a coach, I'm a human being. So as a coach, you rationalize a lot of information which you take from all the games. When you train with the boys, some boys are with you throughout, some boys come in small gaps because that's how the cricket works. You are only allowed to travel with 14 or 15 most of the times. When you are at home, we try to bring in more players. So I got a little more insight. I saw a good attitude in Sagar, the way he stepped up for this small opportunity which he got, knowing that he's playing against a team which has got players who have played in T20 for a while. I thought Sagar bowled beautifully. I think the way we try to give importance is we try to give importance to the event which we are getting into. So if you see, Asia Cup qualifiers was an important event for us. So we remained very consistent with who we thought as playing 11, core 11 will get us through for that tournament. When we play a series like this, I think there is where you look from players' point of view also. If they are only going to bench and never get a chance, I don't think it is right as well. It is not appropriate. So we do a lot of deep, healthy conversation with players, and sometimes players come out with healthy debates with me. That's where even I learn from them. And like I said, in last 2 games, I am learning a lot more from the players. They are bringing in some good energy, good attitude. Only thing, like I said, what hurt us was to manage pressure well.
अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकप सुरु हुन 1 महिना मात्रै बाँकी हुँदा बिहीबार सहभागी सबै 20 टिमले आफ्नो विश्वकप खेल्ने टोली घोषणा गरेर आइसिसीलाई बुझाउनु पर्नेछ। हामीले आफ्नो पहिलो चरणको नाम बुझाइसकेछौँ। हामीसँग डेडलाइन 1 तारिकको छ। हामी 1 तारिक बुझाउँछौँ। त्यसपछि पनि हामीसँग अर्को प्रोसिजर हुन्छ कि हामी 25 तारिकसम्म त्यसमा बदल गर्न मिल्छ त्यही 20 जना खेलाडीबाट। अनि त्यसपछि केही गर्नु पर्यो भने टेक्निकल कमिटीको उसमा जान्छ, अन्डरमा जान्छ। हामीले एनाउन्स गर्ने त क्यानको उसमा जान्छ, तर हामी 1 तारिक या 2 तारिकसम्म नाम पठाइसकेका हुन्छौँ। डेफिनेटली यो 20 जनाको हो, किनभने त्यसैलाई हामीले यहाँ अहिले ट्रायल गरिरहेछौँ, खेलाडीहरूलाई खेलाइरहेछौँ। त्यसैलाई नेपाल एमा रहेका अन्य खेलाडीहरूको चाहिँ अब सम्भावना बाँकी रहेन। छैन। जो 20 जना यहाँ खेल्दैछ उहाँहरूकै नाम रजिस्टर्ड गरायो। यिनै रहे आजका खेलका हाइलाइट। खेल हारे पनि नेपाली टिमको प्रदर्शनले मन भने जितेको छ। विश्वकप जितिसकेको टिमको ए टिमसँग जुन चुनौती प्रस्तुत गर्यो त्यो प्रशंसनीय थियो। सुरुवाती 2 खेलको प्रदर्शनले रोहितको कद थप बढेको छ। सिरिज 1-1 को बराबरीमा पुग्दा बुधबार हुने तेस्रो खेलमा कुन टिमले बाजी मार्ला कमेन्ट गर्नुहोला। आजका लागि यति नै। म्याच अपडेट, लाइभ म्याच र एनालाइसिसका लागि कान्तिपुर टेलिभिजन र कान्तिपुर म्याक्स तथा हाम्रा डिजिटल प्लेटफर्महरू हेर्दै गर्नुहोस्। नमस्ते। 4 runs yesterday, but what Nepal did right was what Nepal did right yesterday was that Rohit Paudel did have some partners in Dipender Singh ID and others, but today Rohit Paudel was left alone. 71 or 48 for him and 71 not out. None of the others contributing. Lokesh Bum did get a start, was retired hurt and then bowled by Moti in a very ugly